नमस्कार क्रसबिटको यो नयाँ अंकमा यहाँलाई हार्दिक स्वागत छ म कुलचन्द्र विष्ट पछिल्ला दिनहरुमा हामी निर्वाचन केन्द्रित रहेर कुराकानी गर्दैछौं विशेषतः निर्वाचनको प्रक्रिया नै सुरु भइसकेपछि राजनीतिक दलका नेताहरुसँग उहाँहरुका एजेन्डा र उहाँहरुले उम्मेदवारी दिँदै गर्दा के एजेन्डा लिएर उहाँ नागरिकका घर दैलोमा जाँदै हुनुहुन्छ भन्ने विषयमा पनि हामीले कुराकानी गर्दैछौं भने उहाँहरुको अपेक्षा र प्रक्षेपणका विषयमा पनि हामीले कुरा गर्दैछौं विशेषतः राजनीतिक अवस्था र अहिलेको परिस्थिति तरल बन्दै गर्दा यस विषयमा पनि हामीले केही कुराकानी गर्दै आएका छौं र यो अंकमा हामीले अतिथिका रूपमा निम्ति आएका छौं आमूल परिवर्तन मसिहा पार्टीका केन्द्रीय अध्यक्ष भरत गिरी सर यहाँलाई कार्यक्रममा स्वागत छ धेरै धन्यवाद सर अनि नमस्कार आराम हुनुहुन्छ ठीक छ अब यो सुरु चाहिँ के गरौँ भने एजेन्डाबाटै गरौँ होइन जस्तो निर्वाचनमा जाँदै गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा त एजेन्डा नै भयो अब तपाईँहरूको पार्टी लामै समय अगाडि दर्ता भए पनि एउटा नामको हिसाबले अथवा चाहिँ यो सङ्गठन निर्माणको हिसाबले अलिक नयाँ जस्तो अलिक नाम नसुन्ने जस्तो होइन अलिक कम सुन्ने जस्तो देखिन्छ आमूल मसिहा पार्टी चाहिँ परिवर्तन मसिहा पार्टी चाहिँ खासमा के एजेन्डा लिएर चाहिँ अब यो निर्वाचनमा जाँदैछ सायद जनताले राणाहरूलाई हटाउँदा त्यस पछि पञ्चायत हटाउँदा पछिल्लो समयको जनयुद्ध जनआन्दोलन भइसकेर अहिले आइपुग्दा जनताको एउटा तिनवटा कुरा मेजर थियो जस्तो लाग्छ त्यो तिनवटा कुरा धेरै नेताहरूले कोरेकै विषय हुन् हामीले नयाँ कोरेका त होइनौँ तर त्यसलाई कार्यान्वयनको पाटोमा लान सक्ने नेतृत्व आजसम्म जनताले पाएका छैनन् जनताले अहिले पाएको सुविधा जम्मा 10% मात्र हो भन्ने हाम्रो विश्लेषण छ त्यो चाहिँ वाक स्वतन्त्र प्रेस स्वतन्त्र मात्रै हो त्योभन्दा बाहेक भनेको खासमा जब हामी लोकतन्त्र गणतन्त्र समावेशी संहिता के भन्छौँ धर्मनिरपेक्ष जे भन्छौँ त्यो सबै भन्नुभन्दा पछाडि मेन कुरा चाहिँ के हुन्छ भने जीवन जनताको जीवनमा त्यसले खुसियाली ल्यायो कि ल्याएन त्यसले आराम ल्यायो कि ल्याएन त्यसले उहाँहरूलाई शान्ति ल्यायो कि ल्याएन त्यसको सुरक्षाको प्रत्याभूत गरे कि गरेन भन्ने कुरा चाहिँ मेजर हो जस्तो लाग्छ अहिले पाएको स्वतन्त्रतालाई तिनवटा कुरा मात्रै गरिदियो भने जनता अहिले चाहिँ 10% स्वतन्त्र छ जीवनमा भने तिनवटा चिज गरिदियो भने सायद नेपाली जनता 90% स्वतन्त्र हुन्छ 90% स्वतन्त्र हुन्छ अब 10% त मान्छेको आफ्नो फेरि इन्ट्रेस्ट होला 90% स्वतन्त्र भने के हो भने उसले नेपाली भएर जन्मिएकोमा गर्व गर्छ क्या खासमा चाहिँ मलाई म अमेरिकासँग पनि उसले दाँट्दैन म अमेरिकन भइन पनि भन्दैन कोरियन भइन पनि भन्दैन उसले के भन्छ भने म नेपाली हुँ भन्ने कुरा गर्व गर्छ त्यो भने के रहेछ भने तिनवटा चिज भनेको चाहिँ जस्तै अहिले के छ भने धनीको छोरो डक्टर इन्जिनियर नै परिबस्छ उसको फेरि पनि 1.5 लाख महिनामा कमाउँछ गरिबको छोरो दुर्गम ठाउँमा एउटा प्लस टू गर्छ फेरि पनि पासपोर्ट भएर विदेशबाट जानु पनि बाध्य छ हुने चाहिँ अलि युरोप अमेरिका जान्छ नहुने खाडीमा अहिले पनि 70 लाखको युवाहरू छन् भने पछाडि यो असमानता शिक्षामा भएको असमानता चाहिँ कहिले हट्छ त अर्को कुरा चाहिँ यो घोगन्दी विद्याबाट जनताले कहिले मुक्ति पाउने व्यावहारिक शिक्षा प्र्याक्टिकल शिक्षा चाहिँ कहिले हुन्छ वैज्ञानिक शिक्षा चाहिँ कहिले लागू हुन्छ त एउटा कुरा भने अर्को कुरा चाहिँ प्रधानमन्त्रीको छोरो पनि मधुरको सुकुम्बासीको छोरो पनि उस्तै खालको इन्फ्रास्ट्रक्चरमा उस्तै खालको इन्भाइरोमेन्टमा उस्तै खालको मिडियममा स्वतन्त्र रूपमा सित्तैमा पढ्न पाउने व्यवस्था हुनुपर्छ चाहे डक्टर पढोस् चाहे इन्जिनियर पढोस् कतिवटा पढ्ने भने चाहिँ राज्यले बरु छुट्याउला यति समानता र निशुल्क शिक्षाको कुरा शिक्षा सित्तैमा हुनु पऱ्यो र अर्को चाहिँ औषधोपचारको विषयमा भन्यो भने यहाँ पहुँचवालाहरू चाहिँ अरबौँ करोडौँ करोडौँ खर्च गरेर बाँच्छन् भनेपछि यहाँ सीतामण्डपबाट मर्ने पनि परिवेश छ भने यो देशमा नेपालीहरू जन्मिसकेपछि उसले औषध उपचार चाहे सुगर प्रेसरको होस् चाहे बिरुवाले फेरमा जेसुको फेर भरोस् उसलाई राज्यले आफ्नो तर्फबाट सुविधा दिनुपर्छ कोही पनि मान्छे ठुला होस् लानु होस् कोही पनि कि विदेश सबै नेपालीलाई विदेश लाने व्यवस्था गर्नु पऱ्यो होइन भने बरु विदेशमा भएको त्यो प्रविधिहरूलाई नेपालमा ल्याएर आधुनिक किसिमबाट जनताको उपचार गर्नुपर्छ त्यो स्वास्थ्यमा सित्तैमा गर्नुपर्छ अहिले मैले किन यो कुरा भन्दैछु भने 70 लाख युवाहरू जो त्यसमा हुनुहुन्छ उहाँहरूले पठाएको पैसा कहाँ खर्च हुन्छ भन्दा बाबामा सुगर प्रेसरको औषधिमा खर्च हुँदो रहेछ बाँकी पैसा चाहिँ राम्रो शिक्षाको नाममा बोर्डिङ स्कुलमा बुझाइँदो रहेछ मुठीभर बोर्डिङहरू त धनी भए तर फेरि पनि ऊ 10-15 वर्ष जो विदेशमा बस्छ परिवारबाट अलग रहेको छ आउँदाखेरि जताततै हुन्छ जमिन बाँधो छ भनेपछि यो खालको परिवार अन्त्य गरेर के गर्नु पऱ्यो भने शिक्षामा सित्तै हुनुपर्छ उपचारमा उपचार सित्तै हुनुपर्छ यो दुईवटा चिज जब तपाईँले गर्नुहुन्छ जनता पैसा खर्च पनि ठाउँ छैन उसले त अब खानेर लाउने मात्रै कुरा हुन्छ तेस्रो कुरा के हो भने बुढो हुँदा के गरे होला भनेर मान्छे भ्रष्टाचार गर्छ किन आफूले चाहे छोराछोरीलाई त राख्ने भने व्यापार गर्छु भन्छ जग्गा बेच्छ होला फेरि म कसरी जिउने भन्ने समस्या हुन्छ अनि हामीले के भन्यो भने अहिले भएको 4000लाई बढाएर हुनसक्छ 8000 बनाउनु पऱ्यो बरु बनाऊ यदि त्यसो होइन भने हरेक वडा पालिकाको सुविधा सम्पन्न वृद्धाश्रमको व्यवस्था गरिदिउँ उसलाई के चिन्ता नहोस् भने छोरो धनी होस् कि गरिब होस् कि त्यो के सुक्यो होस् कि उसको विषयमा त सरकारले गर्ने भइसकेपछि उसले छोरालाई थुप्रादैन जस्तै अहिले विदेशीहरूले कति मान्छेहरूले चाहिँ धर्मपुत्र बनाएर के बनाएर च्यारिटीहरू पैसा जुन हाल्छन् हामी भनिरहेछौँ नि किन उसको छोरा छोरी सन्तान सबै राज्यले हेर्दैपछि बाबामाको पैसै चाहिँदैन मलाई त यस्तो लाग्छ यदि हामीले शिक्षा र स्वास्थ्यमा त्यो गरेर
गरेर बुढो हुँदै पाल्ने ग्यारेन्टी गरे हुन्छ सायद हाम्रै मान्छेहरू पनि आफ्नो भएको हुन्छ नि कसैको त 2-4 करोड पनि छ सायद त्यो बेजर अफ्रिकाको कुनै देशहरुमा च्यारिटीमा हाम्रै नेपाली पनि पैसा राख्छन् होला जस्तो लाग्छ यो तीनटा यो तीनटा कुरा गर्दिसकेपछि चाहिँ नेपाली जनता 90% स्वतन्त्र छ यो कुरा हामी अब यो नयाँ त भएन तर हामी यो कुरा कारण जुन दिन गर्छ जस्तै अब कल्ले चाहिँ गर्छ र जुन जुन कानेसिरेका भनेर भन्दा भन्दै पनि बालेनजीले हर्काजीले केही न केही त लक्ष्य त देखाइदिए भनेपछि त्यस्ताको क्रान्तिकारी नीति बनाउन ठम्मे यदि हामी जस्तो नेता जान्यो भने सायद युरोप रमेर पनि हामी जस्तो नेताले बनाएको भन्ने लाग्छ हामी त्यति किसिमले डेडिकेट छौँ यी तिनवटा कुराहरू कम्तीमा हामीले गर्न चाहन्छौँ तर यसका सँगै पछाडि अरू धेरै पनि कुरा यसमा कुरा के हुन्छ भने नि जस्तो यति कुरा गरिरहँदाखेरि नि सबैले तपाईँले भन्नु नि सबैले उठाउने कुराकै हो शिक्षा स्वास्थ्य रोजगारीकै कुरा हो क्या तर त्यसो भनिरहँदा जस्तो विशेषतः स्वास्थ्य र शिक्षाको निशुल्क कुरा गर्दा स्रोत व्यवस्थापनको कुरा आउँछ क्या होइन अर्को कुरा के भन्नुहुन्छ भने जस्तो हिजोका दिनमा कुनै सिद्धान्त नलिने तर पपुलारिज्मलाई सिद्धान्त बनाएर हिँड्ने वैकल्पिक शक्ति भन्नेहरू पनि यो देशमा जन्मिए जो चाहिँ एउटा निर्वाचनभन्दा अर्को निर्वाचनसम्मै टिक्न सकेनन् उनीहरूका एजेन्डाहरू पनि कतिपय यहीसँग मिल्ने थिए होइन तर त्यसमा स्वास्थ्य शिक्षा जस्ता कुराहरूलाई निशुल्क गर्ने त स्रोत व्यवस्थापनको कुरा हुन्छ नि त मेरो विचारमा सन्दीप गर्नुभयो हजुर यसमा स्रोत व्यवस्थापनको मुख्य कुरा रहन्छ नेपाल जस्तो गरिब देशले त्यो सम्भव छ भन्नु हुन्छ कुरा के छ भने नि मैले एउटा अर्थशास्त्रीसँग कुरा गर्दै थिएँ उहाँले के भन्नुहुन्थ्यो भने हामीले नेपाली कर्मचारीहरू जो हुनुहुन्छ नि निजामती कर्मचारी उहाँहरूलाई हामीले 50,000 तलब दिँदा पनि नेपाल गरिब हुन्न अरे क्या खासमा चाहिँ त कुरा चाहिँ के रहेछ भने त्यसको व्यवस्थापन जस्तै अहिले भर्खर उहाँले एउटा त्यो खाका एक्चुअली एउटा प्रशिक्षणमा बताउनु हुन्थ्यो कि खासमा चाहिँ 18 खरबको जुन बजेट छ नि त्यसमा खासमा भन्दै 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 लाँदा उहाँले यसरी ल्याउनु भयो कि अन्तिममा चाहिँ 1 खरब कि कति मात्रै विकास हुँदो रहेछ त्यसको पनि कति पर्सेन्ट विकास हुँदैन भनिदिँदो रहेछ क्या खासमा चाहिँ भने पछाडि सायद मेरो विचारमा यहाँले साधन सक्दैन जति जसरी अहिले हामीले शिक्षालाई महँगी ठानेछौँ होइन जस्तै 45,000 तिर्नु पर्छ एउटा 5-6 कक्षा पढ्नेलाई त्यस्तो पनि छन् भने यहाँले जसरी छानिरहनु छ यो त उयो हामीले भूमाफिया भन्छौँ शैक्षिक माफिया भन्छौँ के अरे स्वास्थ्य माफिया भन्छौँ होला विभिन्न खालको हुन्छ नि औषधि उपचार सम्बन्धी यी सबै कुराहरू तपाईँले मूल्याङ्कन गर्नुभयो भने जब राज्य आफैले चिजलाई यदि आफ्नो हातमा लियो भने यो औषधि पनि यति महँगो हुनेवाला छैन यो महँगो हुनु पर्दैन अर्को कुरा प्राविधिक कुरा तपाईँले भन्नुहोस् न एउटा विद्यार्थीले एमबिबिएस पढ्नको निम्ति 1 करोड खर्च गर्नुपर्छ अब एमडी हुनुपर्ने भनेदेखि 1.5 करोड 2 करोडको कुरा आउँछ अब त्यो कुरा भने त तपाईँको लाइब्रेरी भएको चिजहरू त एकचोटि किन्नेपछि सधैँको लागि सेटल हुन्छ नि उसले कहाँ त्यो त केमिकल किन्यो उसले टाका टुक्का के मिलाउने हाल्ने मात्रै कुरा हुन्छ खासमा त त्यो भनेको लुटतन्त्र मात्र हो त्यसमा त्यसले त्यत्रो धेरै महँगो किन बढायो भन्दै त फेरि मैले यता पनि जानु पर्ने हुन्छ फेरि भ्रष्टाचार सम्बन्धी जानु यता त सबै हाँगा बिङ्गा छन् यदि राज्यले सबै कुरालाई आफ्नो नियन्त्रण लिन सक्थ्यो र भ्रष्टाचार यदि नियन्त्रण गर्थ्यो भने यो त्यस्तो असम्भव भन्ने कुरा होइन भन्ने हाम्रो विश्वास तर के हुन्छ भने नि राज्यले त केही गर्ने होइन जस्तो राज्यले त नेतृत्व गर्ने हो र लोक कल्याणकारी राज्यको कुरा त्यही भएर उठ्छ होइन राज्यले व्यापार गर्ने होइन बिजनेस गर्ने होइन अथवा चाहिँ यी कामहरू गर्ने होइन जसमा शिक्षा र स्वास्थ्य त व्यापारको कुरा परेन यसो भन्दै गर्दाखेरि हाम्रा जुन सरकारले नेतृत्व गरिरहेका संस्थाहरूको हालत छ नि यो हालतको आधारमा चाहिँ हामीले भोलि गएर एउटा सरकारले यी कुराहरू जुन मुख्य कुराहरू छन् त्यसलाई चाहिँ आफैले चलाउन सक्छ भनेर विश्वास गर्न सक्ने अवस्था रहन्छ मैले संसारका धेरैवटा देशहरूको पनि मैले उहाँहरूको पनि धेरै नि त उहाँहरूको पनि होला यस्तो हुन्छ कुरा त के हुन्छ भने राज्य आफै चाहिँ पैसा कहाँ ल्याउँछ त भन्ने कुरा त स्वाभाविक कुरा हो सायद त्यसो हुँदै गर्दा के गर्नु पर्ने भयो रोजगार दिनुहोस् भन्नै पर्दैन क्या राज्य आफैले रोजगार सिर्जन गर्नु पर्ने भयो रोजगार सिर्जन के गर्नु पर्ने भयो त उद्योग कारखाना खोल्ने भयो उद्योग कारखाना खोलेर के गर्नुपछि ती मान्छे त्यहाँ कर्मचारी भर्ना हुने भयो भर्ना भएपछि के गर्न सक्ने भयो त भने राज्यले मानौ 3 कोठामा भाडा कति लाग्छ राज्य आफैले खाका बनाउँछ खासमा तपाईँ जिउनको निम्ति 2 बच्चा तपाईँको श्रीमान श्रीमती कतिवटा कोठामा बन्नुपर्छ काठमाडौँमा कस यो काठमाडौँको अब त यो अब सबै कुरा त मैले यहाँ भन्नु मिल्दैन मेरो दिमागमा यस्ता कुराहरू चल्छन् नि जस्तै त्यो हाइवेको नजिकमा पिच भएको ठाउँमा पानीका सुविधा भएको ठाउँमा सबै खालका कुरा भएको ठाउँमा सायद त्यसको पनि त क्याटेगोरी हुन्छ होला नि त भाडा कति तिर्ने के तिर्ने भनिहाल्नु पनि त्यो राज्यको फेरि छुट्टै अर्को संहिता कुरा भयो होला नि नगरपालिका गर्छ होला ती सबै कुरा गर्दै गर्दा त्यसको राज्यले नै हिसाब गर्छ कि खासमा तपाईँलाई कति भयो पुग्ने हो त खासमा पाहुना आउँदा कति छ अनुमानित सबै चाहे कर्मचारीले तलब दिने विषय कुरा चाहे त्यो कसैलाई प्राइभेट सेक्टरमा तलब लाउने जाहेर लाउने कुरा ती सबै कुरा गर्दै गर्दा राज्यले के गर्न सक्छ तपाईँलाई खान लाउन घरबाट तिर्न सर्टेन पैसा बजेट बचत हुने पनि गरिसकेपछि बाँकी पैसा राज्यले ट्याक्सहरू पनि लिन्छ होला त्यसमा त्यो चाहिँ खै त कल कारखाना अब फेरि तपाईँको प्रश्न यहाँ आउँछ नि त कल कारखाना छैन त फेरि जनताले तलब चाहिँ कहाँ पाउँछ अहिले 70 लाख युवा तपाईँले नै भन्नुभयो विदेशमा हुनुहुन्छ ती सबै युवालाई तपाईँले भुल्दैन विदेशमा नपढ्नु हुनुहुन्छ अनि त्यो युवालाई के गर्नुहुन्छ अनि तपाईँलाई थाहा छ मैले के भन्छु त्यो दिन यदि हामी आमूल प्रधानमन्त्री पार्टी सरकारमा थियौँ भने चाहिँ म जनतालाई यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत पनि भन्न चाहन्छु
हामी के भनिरहेको छौ भने हामी सरकारमा गएको सायद एक साल भित्र देखि कोही पनि नेपालीको छोरो युरोप र अमेरिका पनि जान्दैन र खाडीको मुलुकमा पनि जान्दैन त्यसपछि तिनीहरूले के क्यारी होला राख्नुहुन्छ भने त पनि भन्नु होला हामी के भन्दै छौ भने बरु राज्यको स्केल 40,000 छ भने बरु 20,000 रुपैयाँमा हामी जनतालाई बेरोजगार भत्ता दिउँ बेरोजगार भत्ता दिँदै गर्दा जनतालाई हामी के भनेर मोटिभेट गरौँ भने ती युवाहरूलाई के भनेर मोटिभेट गरौँ एक्चुली किन हामी मलेसिया र खाडी मात्रै बनाउनु जाने हामी एक्चुली नेपाल बनाऊँ भन्दै गर्दा हुनसक्छ फेरि त्यो पैसा कारण हुन्छ भन्नुहुन्छ फेरि तपाईँको प्रश्न मैले भनेको नेपालले आज तातो भुतो केही पनि नपाउँदा 62,000 रुपियाँ टाउको माथि दिन्छ भने मैले भने आमूल प्रदेश मसेपारी 2,00,000 रुपियाँ नेपालीको टाउकोमा ऋण पुगेछ भने पनि त्यो ऋण ल्याउन तयार जुनसुकै दाता राष्ट्रबाट जहाँसुकैबाट पनि ल्याउन तयार तर जनतालाई हामी यस किसिमबाट उद्योग कल कारखाना हस्पिटल के बनाउनु पर्ने सुरुङ बनाउनु पर्ने रियल मार्ग भने ती सबै कुरामा बेरोजगार युवा मैले त भनेको पहिलो वर्षमा नै यदि हामीले भर्ती गऱ्यौँ भने 10,00,000 युवाहरू हुन्छ 10,00,000 युवाले बिहानदेखि प्रशिक्षण गर्दै गर्ने काम भनेको म त भन्छु हामीले सरकारको नेतृत्व गर्दै गर्दा सायद 3-4 वर्षभित्रमा तपाईँले कुनै पनि ठाउँमा पिच नभएको ढल फुटेको बाटो केही पनि नभएको त्यस्तो खालको कुराहरू नै पाउनुहुन्न भन्ने मलाई लाग्छ त्यस किसिमको हामी खाकर दर्शाउनु छ त्यस किसिमबाट हामी बेरोजगारलाई व्यवस्थापन बेरोजगारलाई व्यवस्थापन गरेर ऋण बोक्दै गरेर उनीहरूलाई निर्माण बनाउँदै गरेर त्यसभन्दा पछाडि के हुन्छ त उद्योगहरू बनिसक्यो हुन्छ कल कारखाना हस्पिटलहरू के बन्न पनि बनिसक्यो हुन्छ भनेपछि अब तिनै मान्छेहरू नयाँ उत्पन्न भएको के हुन्छ त्यही उहाँले काम गरी बताउनुहुन्छ यस किसिमबाट देशको समाधान गर्न सकिन्छ तपाईँहरू कतिवटा जिल्लामा चाहिँ यसपालि उम्मेदवारी हामीले कति क्षेत्रमा जिल्ला वाइज त हामीले करिब करिब 50-55 जिल्लामा हामीले सङ्गठनलाई लगातार यो 5-7 वर्षमा पुर्याएका थियौँ तर पनि अब के छ भने यो पुरै करप्ट र भ्रष्टहरूले सबै आफ्नो कन्ट्रोलमा लिँदै गर्दा कार्यकर्ता पनि त्यो घर भाडा के अरे अफिस भाडा पनि तिर्दिने मोटरसाइकलमा तेल पनि हालिदिने मोटरसाइकल पनि किनिदिने यी खालकै वातावरण गर्दै गर्दा मान्छे त अब लोभी पापी बिचरा उनका पनि बाध्यता छैन अब रोजगारी छैन केही छैन भनेपछि कार्यकर्ता बन्दा पनि त उसलाई त सजिलो छ सायद हाम्रो मान्छेलाई हामीले त्यस किसिमको व्यवस्थापन गर्न सक्छौँ उहाँहरू जति सक्रिय हुनुहुन्छ त्यति सक्रिय हुनुहुन्न तपाईँ सक्रिय हुनुहुन्छ र हामीले त्यति धेरै उठाएनौँ सायद त्यस्तै त्यो लिस्ट त फाइनल हुनै बाँकी छ सायद हामीले त्यस्तै 50-60 ठाउँमा मात्रै उठाएको तपाईँले चाहिँ उम्मेदवारी कुन क्षेत्रमा मैले जिल्लाबाट तर मेरो केन्द्रीय समिति खासमा प्रत्यक्षमा उठ्ने कि भन्ने पनि कुरा थियो तर हाम्रो केन्द्रीय समिति के निर्णय गर्ने कम्तीमा हाम्रो अध्यक्ष जतिको मान्छे जुन किसिम भिजन र दर्शन म खासमा आध्यात्मिक भौतिकवादको प्रतिपादक पनि म नेपालमा नयाँ सिद्धान्त प्रतिपादन गर्छु जसरी मार्क्सवाद जसरी माओवाद जसरी प्रजातान्त्रिक समाजवाद भन्छन् त्यस्तै आध्यात्मिक भौतिकवाद भने नयाँ दर्शन मैले प्रतिपादन गर्दैछु त्यसको विषय मैले एउटा किताब भनेर मैले यहाँ अहिले त होइन त्यसले गर्दा उहाँहरूको भनाइ के भने कम्तीमा हाम्रो अध्यक्ष जतिको व्यक्तिलाई यदि हामी संसदमा पठाउनु छ भने कम्ती संसदमा उहाँले जुन दमदार हुन्छ सायद त्यसभन्दा पछाडि सायद त्यहाँ मयो भन्ने नेताहरू अगाडि सायद उहाँहरू फिका पर्नु त्यसले अध्यक्षलाई चाहिँ बरु समान पदमा किन प्रत्यक्ष अहिले भएर जित्नको निम्ति अरब उयो के अरे शासन कोइराली कसले नै भन्नुभयो 6 करोड खर्च गरेको थिएँ म बरु टिकट दिन्छु भन्नुभएको थियो होइन त उहाँले मैले 6 लाख कि कोही के भनेको थिएँ भनेपछि टार्नु हो क्या भनेपछि त्यत्रो धेरै पैसा हामीसँग छैन त्यसरी गर्न सक्ने कन्डिसन पनि छैन त्यस किसिमको तर नि यहाँ त अहिले त यस्तो छ जस्तो समस्या कस्तो छ भने एकातिर महागठबन्धनको छ त्यसमा अर्को एमालेको प्रतिस्पर्धी छ जो ठुलो छ त्यसै गरेर अहिले त स्वतन्त्र र वैकल्पिक भन्नेहरूको पनि लहर आइरहँदा तपाईँहरू जस्तो सानो अलिक सानो पार्टी जो हुनुहुन्छ नि उहाँहरूलाई त गाह्रो होला नि त खर्च व्यवस्थापन चुनावमा लड्न उम्मेदवारी व्यवस्थापनका कुराहरूमा मलाई यस्तो छ पत्रकार भाइ तपाईँले भनेको कुरा पनि एक हद त सत्य हो नि यो कुरा सत्य छ तर म यो गठबन्धनको विषयमा तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म सरकारलाई भन्न चाहन्छु यो कस्तो हुँदो रहेछ भने त्यो आफूलाई अनुकूल हुने खालको व्याख्या गरिने त्यसअनुसारको नीति बनाइदिने र आफ्ना मान्छे नियुक्त गरेर आफ्ना कुरा लागू गर्ने भन्ने खालको जुन छ दल भन्नुहुन्छ नि खासमा पहिले चाहिँ शिरपा महाराधिराज हुनुहुन्थ्यो अहिले चाहिँ श्री छ महाराधिराज हुनुहुन्छ उहाँहरूले जब मल्टिपार्टी सिस्टममा गइसकेपछि पार्टी दल दर्ता गर्न पाए दल दर्ता गरेपछि उसको चुनाव चिन्ह सुरक्षा गर्ने राज्यको दायित्व त्यो चुनाव चिन्ह चुनाव लड्न पाउने प्रतिस्पर्धा गर्ने पनि उसले यदि होइन भने प्रतिस्पर्धालाई यदि बास गर्यो भने त राजाको सरकार आयो हुन्छ भने पनि त काङ्ग्रेस कम्युनिस्टहरूले त्यस्तो त होइन होला यदि दलको प्रतिस्पर्धा हो भने अहिले तपाईँले महागठबन्धन भन्ने कुराहरू पनि वास्तवमा आमूल प्रदेश मसेपारी यसको घोर विरोध गर्न चाहन्छ यो चाहिँ के हो भने लुटालुट गर्नेहरूले लुट्नको निम्ति शक्ति आर्जन गर्ने निम्ति उही गुन्डा गुन्डा मिलेर अर्को गुन्डा ठिक पार्ने भन्ने खालको नीति मात्र वास्तवमा मल्टिपार्टी सिस्टममा चाहिँ तपाईँ जति भोट आए तापनि सबै पार्टीले सिङ्गल सिल लड्नु बरु सरकार बनाउने बेलामा चाहिँ बरु कोलेसनको कुराहरू ल्याउनु पर्थ्यो तर होइन भने यो चुनावमा चाहिँ गठबन्धन गरेर लड्ने खालको परिपाटी अन्त्यमा चाहिँ उहाँले नीति बनाए भएर खासमा चाहिँ निर्वाचन आयोगले अतिमिले कुराहरू उहाँले नै बनाएर पठाउनु भएपछि अब हामीले त्यो नीतिमा भइसकेपछि फेर्न मिल्दैन भनेर भन्नुभयो मैले त्यो निर्वाचन आयोग गएर के भनेको थिएँ भने यो गठबन्धन भनेको चुनावमा के त पार्टी एक गरेर आउनु पर्यो एकीकृत भएर आउनु पर्यो क्या पार्टी नै एउटा बनाएर आउनु पर्यो यदि होइन भने यो गठबन्धन भनेको चाहिँ खासमा शक्तिमा पुगु लुटौँ अनि खाउँ भन्ने खालको कुरा मात्रै यो खालको कुरा चाहिँ गलत कुरा छ तर नि यसो भनिरहँदा नि जस्तो संसदीय व्यवस्थामा जसले जे भने पनि सत्ता प्राप्ति मुख्य कुरा हो तपाईँ सत्तामा नपुगुन्जेल तपाईँका एजेन्डाहरू लागु हुँदैनन् त्यहाँ पुग्नका लागि त तपाईँ जस्ता सिस्टम भन्नुभयो हामी छवटा पनि तपाईँ
तपाईहरुका लागि पनि यो त एउटा आधार हो नि जस्तो तपाई एक्लै लड्दा र अरु पार्टीहरुसँग चाहिँ तपाई गठबन्धन गरेर जाँदाखेरि किनभने तपाईका एजेन्डा राम्रा छन् भने त्यो स्थापित गर्नलाई पनि सत्तामा त तपाई पुग्नु पर्यो हैन त्यसो हुँदा त तपाईले यसको विरोध गर्ने कि यसलाई प्रयोग गर्ने मैले नै सायद हामी जस्तै नयाँ भिजन भकार पार्टीहरुले नै बरु त्यसो भन्न बाहेक बरु चित्तबुझ थियो अब तपाईले अहिले भन्दै गरेको जुन पार्टीको गठबन्धनका कुरा छन् अब तपाई मलाई कसरी विरोधी कुराको बारेमा 7 साल देखि अहिलेसम्म जनतालाई उहाँले दिएको के अनि गठबन्धन भएर धेरै सिल्यार गर्नुहुन्छ चाहिँ के दुईत्याको नभएर हो नि त भने उहाँले कपाल धेरै चोटी गर्नु भो जनता अगाडि धेरै चोटी झुक्याउनु भो अनि झन्नै दुईत्या पनि त दियो उहाँहरुको एकलोडी सरकार पनि त चल्यो जनताले चाहिँ के पायो भन्ने कुरा हुन्छ त्यसले त उहाँहरुको गठबन्धनको खास अर्थ छैन हुन त अब संविधानले दिएको अधिकारलाई अर्थात निर्वाचन आयोगले दिएको अधिकारलाई अथवा उहाँहरुले बनाएको त्यो कार्यसूची अनुसार उहाँ त अगाडि बढ्न पाउनुभयो तर हाम्रो यसमा आपत्ति छ भन्ने लाग्छ अर्को कुरा चाहिँ यहाँले यहाँको संख्या हजुर त नयाँ नयाँ पार्टी अहिले संगठनमा धेरै छैन सानो सानो पार्टी भन्नुभयो म आफै चाहिँ किन सानो भनिरहेको छैन भने मैले नवराज विकास जस्ता व्यक्तिहरू जातको आधारमा मारिदिएर मैले उहाँका आवाज उठाएको छु भने अर्को चाहिँ अल्पसंख्यक जात जाति धर्म सम्प्रदायका विषयहरू पनि हामीले लगातारमा आवाज उठाएको छौँ कतिचोटि खाडीमा गएका मानिसहरूको विषयमा आवाज उठाएको छौँ कतिचोटि सिमाना मिचेका विषयहरू पनि हामीले यदि राष्ट्रप्रेमी मान्छे हुने ती पनि हाम्रा मान्छे हुन् यदि साँच्चै काङ्ग्रेस र कम्युनिस्टमा लागेका सोकल दलित आजकल त शिल्पी भन्न चाहनुहुँदैछ उहाँहरूले शिल्पी समुदाय भएको 40 लाख हामी छौँ भनेर भन्नुहुन्छ भने उहाँहरूले अब काङ्ग्रेस र कम्युनिस्टको भत्तो लाग्नु भनेको त्यसको पहिचान पनि परिरहनको निम्ति उहाँहरू नै चाहनुहुन्छ मेरो केही लाग्दैन यदि होइन भने उहाँहरूको लागि निकासा भनेर कम्तीमा आमूल बर्दन मसी पनि खर्च्छन् उहाँहरू पनि हाम्रा मान्छे हुन् त्यस भए काङ्ग्रेसले कम्युनिस्टले 31 लाख एमाले 31 लाख ल्याएको भने म आजकै दिनमा पनि 30-40 लाख भन्दा बढी जनसङ्ख्या चाहिँ मेरो पक्षमा हुनुपर्छ भन्ने म दावी गर्छु त्यो त जनताले कसरी बुझ्न सकिन्छ आफ्नोमा छ एउटा कुरा अर्को कुरा चाहिँ यहाँले के भन्नु भने पैसा त छैन किन नयाँ पार्टीसँग त पैसा हुने भएन व्यापारी पनि दिएको छैन तपाईँसँग विचार कति हुन्छ र तपाईँको त जायज हो तर दर्शन र भिजन भन्ने कुरा जनताको विषयमा जब तपाईँको कुनै एउटा आगो बल्छ भने त्यो आगो पैसा भएर खोलामा फाल्न पर्ने भयो भनेर कसैले राजनीति खोल्ने होइन राजनीतिमा लागिसकेपछि गलत मान्छेले दिएर गलतकै कुरा निम्ति ल्याउँछ मलाई उनीहरूले पैसाले चुनाव जित्छ आफ्नो ठाउँमा छ तर जनताले पैसा दियो भने खाइदिनुपर्छ र यदि भोट चाहिँ दिने कुरामा चाहिँ कम्तीमा हामी जस्ता पार्टीलाई दिनुपर्छ भन्ने मलाई लाग्छ र कम्ती पैसा भए पनि नभए पनि जनताको आवाज हामी उठाउँदै जाँदाखेरि जनताले हामी त्यो कुरा खास समर्थन गर्छन् भन्ने मलाई लाग्छ अनि हामी 30 लाखभन्दा बढी जनताको पक्षमा काम गरेका छौँ समर्थनमा काम गर्छौँ करोडौँ मान्छेको पक्षमा काम गर्छौँ उहाँहरू कम्तीमा पनि हामीलाई एकचोटि मौका दिनु उहाँहरूले यो पार्टी 40 वर्ष अगाडि आउनुपर्ने छ भने उहाँहरूले भन्ने गरी हामी काम गर्ने यसो भनेर तपाईँहरूले एउटा तयारी त छ नि त कति सिट चाहिँ हामी जित्छौँ र कति समानुपातिक मत ल्याउँछौँ भन्ने तपाईँहरूको अब यहाँ दुई तिनवटा कुरा छ जस्तै मैले अहिले लेखेँ नामहरू पनि जुन विषयहरूमा यो 6-7 वर्ष यहाँले सायद हाम्रो विचारहरू मेरो 6-7 वटा नियतमा भरतगिरी भनेर सर्च गर्नु अर्थात् सहयोगी टिभी सर्च गर्नु त्यहाँ 6-7 वटा हाम्रा भनाइहरू छन् त्यो भनाइमा हामीले अतिकामी समयमा के गरेका छौँ भने जो शोषित छन् पीडित छन् जस्तै मेरोवाला रोगी 4 लाख मान्छे चाहिँ मैले हस्पिटलमा देखेँ भने 4 लाख मान्छेको विषयमा मैले आवाज उठाएको छु अब मैले नवराज विकास जस्ताको आवाज उठाउँदैछु भने मैले 40 लाख मान्छेको आवाज उठाउँदैछु अल्पसङ्ख्यक जात जाति धर्म समुदायको विषयमा गर्छु यहाँ थुप्रै 51% मान्छेहरू फेरि पनि मुस्लिम होलान् के अरे बुद्धिस्ट होलान् अथवा क्रिस्चियन होलान् अथवा के होलान् तिनका विषयमा पनि आवाज उठाएको छु म त राजनीतिक पार्टी भएको नाताले म त भन्छु अब मुठीभर बसेर मोज गर्नेहरू बहानाको लागि एजेन्डा ल्याउनेहरूको विषयमा त होइन होला यदि होइन भने मैले के अरे यो रामचन्द्र झा जस्तो हनुमान मन्दिरमा मारिएका पुजारीको विषयमा आवाज उठाएको छु भने तिनकै पनि त भक्ता त होला अनि बङ्गलादेशमा अल्पसङ्ख्यक हिन्दूहरूमाथि मुस्लिमहरूले मार्ने मन्दिर भत्किने गर्दा तिनको विषयमा हामीले आवाज उठाएको छौँ कम्तीमा राष्ट्रवादी कोही मान्छन् तिनका विषयमा हामीले आवाज किन उठाएको छौँ भने सायद नेपालको इतिहासमा एकैचोटि 1-2 दिनभित्रमा हामीले त्यो लिपिलोपे लिम्बिया धुराको विषयमा हामीले सायद 10 वटाभन्दा बढी दर्जन जति राजदूतावासमा पहल गरिदिनुहोस् हाम्रो जमिन फिर्ता लिनु सायद एकैचोटि सायद त्यसरी त्यो ज्ञापन पत्र बुझ्नु सायद हामी नै थियौँ होला त्यसले त जनता विषयमा जुन किसिमले हामी गरिरहेको छौँ हाम्रा कुरा नसुन्दा एउटा पारो छ अस्ति म तपाईँले जुन जाँदै गर्दा त्यहाँको त्यो बसको ड्राइभरसँग पनि 10 मिनट मात्र कुरा थिएँ 10 मिनट कुरा गर्दा गर्दा उहाँले मेरोबाट मैले किताब लेखेको किताब उहाँले दिनुभयो अनि उहाँले के भन्नुभयो भने ए अब यो देशमा केही छैन म त यही गाडी चलाउँछु खान्छु भनेको थिएँ तर कम्तीमा असल मान्छेहरू अझै पनि बाँकी रहेछन् म साँच्चै आज चाहिँ मैले एउटा असल दिन मेरो लागिरहेछ कि मैले तपाईँ जस्तो भरतगिरी जस्तो नेतालाई पनि भेट्न पाएँ तपाईँको दर्शन र भिजन मैले अब मैले तपाईँको यहाँ त छुन मिल्दैन मैले त्यो भ्रष्टाचार जस्तै मान्छेले कहाँ चाहिँ भ्रष्टाचार कसरी निन्दा हुन्छ भन्ने विषय हुन्छ जस्तै कृषिमा आधुनिकरण कसरी गर्नुहुन्छ नि भन्नुहुन्छ शिक्षामा आधुनिकरण कसरी गर्नुहुन्छ तपाईँले भन्नुभयो यो स्वास्थ्य कसरी गर्न सकिन्छ यस्तो महँगो छ के छ भन्नुहुन्छ वास्तवमा राज्यले जब संरचनाहरूलाई विकास गर्छ भने त्यो महँगोको विषय होइन जनताले साँच्चै मनदेखि तपाईँको जस्तै तपाईँको छोरो बिमार तपाईँ ऋण मानव 10 लाख रुपियाँ तपाईँ ऋणमा हुनुहुन्छ भने तपाईँ छोरो बिमार हुन्छ यत्रो ऋण छ म गर्दिनँ भन्नुहुन्छ कि अर्को ऋण ल्याएर भने तपाईँ छोरालाई
बचाउन खोज्नुहुन्छ भनेपछि एउटा गार्जियन एउटा राष्ट्र प्रमुख भनेको अथवा सरकार प्रमुख चाहिँ जनताको गार्जियन भएको कारण ऊ साच्चै जनताप्रति प्रेमी छ भने ऊ साच्चै आफ्नो निजी स्वार्थ मुक्त छ भने त्यो मान्छेलाई साँच्चै मान्छेले ईश्वर भन्छ मलाई त लाग्छ आमूल प्रदेश बसे भने सत्तामा जुन दिन पुग्छ र हामीले जुन एजेन्डाहरू जुन कार्यक्रमहरू देश र जनताको निम्ति गर्छौँ नि जहाँ मानिसहरूले यसरी भन्नुहुन्छ विष्णुको अवतार उहाँ नै हो अथवा जिजस क्राइस्ट जिउँदै ऊ नै हो सायद अर्थ मोहम्मद सायद आयो भने यस्तै गर्छ होला भन्ने गरी हामी काम गर्छौँ भनेपछि जनताले एकचोटि त ट्राई हेर्नु भने उहाँले यत्रो 30-32 वर्ष एमाले माओवादी काङ्ग्रेसलाई ट्राई हेर्नुहोस् भने एकचोटि आमूल प्रदेश मसेपालाई ट्राई हेर्नको निम्ति यहाँहरूलाई खास आह्वान गर्न चाहन्छु यहाँ होइन हाम्रो नि हाम्रो प्रश्न के हो भने जस्तो अहिले पनि वास्तविकता के छ भने 6 दल राष्ट्रिय दल बन्न सफल भए अन्य दलहरू धेरै छन् जो सङ्ख्यामा ठुलो सङ्ख्या भयो नि जो एलायन्स गरेर अगाडि जान सक्छन् जस्तो परिवर्तनको सम्भाग आफूलाई दाबी गर्नेहरू वैकल्पिक दाबी गर्नेहरू त एक हुन सक्ने अवस्था छ तर अवस्था कस्तो देखियो भने बहुदलीय व्यवस्था भन्ने बित्तिकै दल चाहिँ एउटा पसलको रूपमा मात्र स्थापना गर्ने खालको अवस्था देखियो क्या त्यो आक्षेप चाहिँ यी दलहरूमा लाग्छ क्या जसरी चाहिँ एलायन्स गरेर जाउँ परिवर्तनका एजेन्डाहरू हामी बोकौँ सम्भाग भएर जाउँ भन्दा पनि आफ्ना म मात्रै कसरी पुग्छु भन्ने खालको जुन धारणा विकास भइरहेछ नि यसले चाहिँ तपाईँहरूमाथि पनि प्रश्न उठ्छ क्या यस्तो होला पत्रकारज्यू मलाई कस्तो लाग्छ भने हामी बाहिर जे देखिरहेछौँ नि भित्र त्यस्तो हुँदैछ हामी नेपाली नेपालीलाई भइ के भन्ने एउटा अभियान थियो होइन त्यो अभियानका हाम्रा ज्ञानेन्द्र साईजी उहाँलाई हामीले साँच्चै उहाँ पनि भ्रष्टाचार विरोधी अभियान त हुँदो रहेछ हामीले पनि साथ समर्थन गरेकै थियौँ क्या हाम्रा मान्छेहरू पनि साथ समर्थन गर्नुभयो धेरै मान्छेहरूले उहाँ चाहिँ एउटा केही न केही गर्ने मान्छे हो भन्ने ठानेको तर उहाँ पनि त कतैबाट परिचालित भएर त्यो त एउटा मखुन्डो नै रहेछ अन्तिममा त अर्को कुरा रहेछ जस्तै रवि लामिछानेको कुरा अहिले तपाईँको चर्चामा ल्याउँछ भने त उहाँको उहाँ अहिले उहाँको प्रेसबाट पनि मैले सायद उहाँको पनि धेरै विरोध त गर्नु हुँदैन तर कुरा के छ भने नि हामीले के ठानिरहेको छौँ भने नि तपाईँको भित्रपट्टिको मोटो के छ भन्ने कुराले हुँदो रहेछ तपाईँको थिम के हो तपाईँको डक्ट्रिन के हो तपाईँ कहाँ उभिन चाहेको तपाईँले के गर्न चाहेको भन्ने कुरा चाहिँ जहिले पनि इम्पोर्टेन्ट हुँदो रहेछ जस्तै बाहिर जनता गएर चाहिँ म पुरै दिदीबहिनीप्रति भक्त बन्न सक्छु म बाहिर पुरै शालीन भद्र हुन सक्छु म केही पनि टचै नगर्ने जस्तो तर भित्रभित्र मजाले चुरोट तानिरहेको हुन सक्छु भित्रभित्र पुरा हुस्किएर ब्रान्डी लडिरहेको हुन सक्छु भित्रभित्र सुरार सुन्दरसँग हराइरहेको हुन सक्छु भित्रभित्र बाहिर चाहिँ भ्रष्टाचार विरोधी खबरदार भनिरहेको हुन सक्छु तर एकान्त मुखनाम दुईवटा सुर्खे चटक राम बाबर त्यो गाडीमा राखा त भनिरहेको हुन सक्छु अहिलेसम्म देखेको कुरा त्यही हो नि होइन अब हामीले अब मान्छे कसरी उहाँहरू के बुझिरहेको छैन बुझ्नु भएको छैन नि अब यो शेरबार जस्ता के बुढाहरू सबै गइसकेपछि चाहिँ गगन थापाहरू जस्ता होइन अनि हाम्रो के अरे योगेश भट्टराईहरू जस्ता होइन अब कति साथीहरू बित्नु भयो उहाँहरू यङहरू होइन अब हाम्रो के अरे गोकुल पास्टर जस्ता यङ मान्छेहरू आउँदै गर्दा अथवा भानु ढकाल जस्ता हाम्रा यङ जेनेरेसन आउँदै गर्दा चाहिँ परिवर्तन हुन्छ होइन भन्ने यो सबै माओवादी 10 वर्ष उडाएको युद्ध जस्तै हो खास मान्छेलाई नयाँ पुस्ता आउँछ नयाँ भिजन दिदिने तर त्यसमा काटा कुटुक पार्ने अब स्वार्थ पुग्ने अनि खाने त्यसले गर्दा तपाईँलाई थाहा छ सायद मैले यो कुरा यहाँ छुनु हुँदैन होला हामी त एउटा अर्को एउटा थिम पनि हामी भन्ने गर्छौँ त्यो भने के हो भने अँध्यारोमा कुनामा एकान्तमा पनि प्रत्येक दिदीबहिनीलाई आफ्नो छोरी अथवा बहिनी जस्तै ठान्ने मनदेखि नै ठान्ने र त्यसैसम्मको आचरण गर्ने हुनुपर्छ एकान्तमा कुनामा पनि जनताको पैसा नियत खराब गरेर भ्रष्टाचार रूपमा लिनु हुँदैन त्यो लिँदाखेरि चाहिँ मरै सृष्टि गर्ने पनि रिसाउँछ मैले यो जनताको म्यान्डेटभन्दा बाहिर जाँदैछु म एक बार आज जिन्दमा यो लिएर मैले जनतालाई शोषण गर्न म जनतामाथि बरु मर्न तयार छु भन्ने खालको नेतृत्व नि त्यस्तो खालको नेतृत्व युरोप र अमेरिकाले पाएको भएर युरोप र अमेरिका बन्यो नेपाल पनि त्यस्तो देश बन्न सक्छ छिट्टै बन्न सक्छ त्यसको लागि चाहिँ कम्तीमा पनि हामीले अँध्यारोमा कुनामा पनि हाम्रो पार्टीको एउटा थिम छ अहिले चुनावी बेलामा इमान्दार नेता आजको आवश्यकता भन्ने एउटा थिम छ इमान्दार नेता भनेपछि तपाईँ अँध्यारोमा कुनामा पनि बाहिर पब्लिकले देख्दा तपाईँ जस्तो व्यवहार गर्नुहुन्छ नि अँध्यारो कुना पनि एकान्त पनि तपाईँ त्यस्तै व्यवहार गर्नु तपाईँलाई सृष्टि गर्ने ईश्वर पनि खुसी हुन्छ तपाईँका जनता पनि खुसी हुन्छन् र तपाईँको देशमाथि पनि तपाईँ न्याय गर्नुहुन्छ त्यस्तो अर्को नेता यो देशले खोजेका हुन् त्यो नेता तपाईँ भने जस्तो अहिले तपाईँले थुप्रै परिवर्तनको पक्षधार भन्नु नि ड्यान र पक्षधार क्या उनीहरू पक्षधार होइनन् उनीहरू पनि अन्तत गर्दा तपाईँले भन्नुहुन्छ नि एउटा एउटा शब्द नेपाली चरणमा जुनै जोगी आए पनि कानै चिरे का भन्ने कुरा त्यो का चाहिँ आमूल प्रदेश मसेपाटी एकचोटि धरतीमा मेटाउनेवाला छ र मेटोकोलाई हामी खडा भएको छौँ हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन अब त्यसो भनिरहँदा नि जस्तो फेरि प्रश्न चाहिँ के आउँछ भने हामी जो जो अहिले विश्वास गरेका व्यक्तिहरू छौँ होइन अब यहाँबाट चाहिँ परिवर्तन हुन्छ भने हो अहिले लहर हेर्ने भने स्वतन्त्रतर्फको लहर छ मैले स्वतन्त्र विषयमा यहाँलाई अलिकति छुनको चाहिँ स्वतन्त्रको कुरा चाहिँ नि जतिसुकै कुरा गरे तापनि स्वतन्त्रताको कुरा चाहिँ मल्टिपार्टी सिस्टममा
स्वतन्त्र सबै स्वतन्त्र आए भने चाहिँ अनि देश बन्छ विशेष गरी संसदमा हुन सक्छ नगरपालिकामा गाउँपालिकामा सायद त्यसले माने राख्छ होला जो जहाँ उ कार्यकारी प्रमुख छ या त के हुन्छ भने दलीय सिस्टममा चाहिँ के हुन्छ दलले नै सरकार बनाउने हो तपाई भन्नुस् न सबै स्वतन्त्रले जिते तर एउटा पनि जम्मा 30 सिट जित्यो अथवा 20 सिट जित्यो भने नि राष्ट्रले आवरण गर्दा कसले जित्नु भएको थाहा छ दलीय हिसाबले चाहिँ त्यही 20 सिट जित्ने मान्छेले बोल्नु पर्ने हुन्छ अब त्यो 20 सिट जित्ने के हुन्छ स्वतन्त्र भएका सबैले किन्न पर्ने या पार्टीले हुई भएर 100 वटा सांसदलाई लु तपाईले खबरदार न त भोलि फेरि ताले उनी ल्याउँछु भर थर्काउँदा त्यहाँ 2-3 लाख 4 लाख 5 लाख 10 लाखमा मान्छे बिकिरहेका छन् भने अब त्यो स्वतन्त्र त स्वतन्त्र स्वतन्त्रै पार्टी भने बुझ्नुहोस् न एउटा एउटा पार्टी हो त्यसको आफ्नै इन्ट्रेस्ट छ त्यसले खर्च गरिरहेको छ होला त्यसको पनि एउटा सपना छ बाहिर भन्दा एउटा कुरा भने अहिले हामीले ज्ञान साहेबको कुराहरू उहाँ त अहिले त्यो एउटा पार्टीको त पुरै एजेन्डा बोक्नुहुन्छ रविन्द्र मिश्र जस्तै उहाँ क्रेज आयो भने त उहाँको राम्रै गर्नु अहिले अन्तिममा त उहाँको लक्ष्य के रहेछ उहाँको लक्ष्य त अर्कै रहेछ या त विभिन्न मान्छेहरू रविकै कुरा पनि गर्नु सायद मान्छेले धेरै कुरा आवाज उठाइरहेको छन् सायद यो कतैबाट लडाकानी भएर यो माहौल बनिरहेको छ भन्ने खालको छ भने जनताले यो कुरा बुझ्नुपर्छ र स्वतन्त्र मान्छेहरूले सांसद जितेर उल्का हुँदैन तर पुरानो पार्टीलाई बास गरेर कम्तीमा हामी जस्तो नयाँ पार्टी पार्टी चाहिँ पार्टी नै चाहिन्छ नयाँ पार्टीलाई मौका दिनुपर्छ भन्ने मलाई लाग्छ त्यसको तयारी तपाईँहरू गरिरहनु भएको अहिलेसम्म तपाईँहरू गठबन्धन चाहिँ गर्नु हुँदैन त्यसो भए तपाईँहरू गठबन्धन भन्ने चाहिँ जनता लुट्नको निम्ति लाइसेन्सलाई बलियो बनाउने भन्ने खालको कुरा पनि किन जाने मल्टिपार्टिसन चाहिँ मल्टिपार्टी जाउँ न जनताले जसलाई पत्याउँछ पत्याउँछ भन्ने खालको पनि जानुपर्छ यो चाहिँ लुट्नको निम्ति मिल्ने कुरा हो कि सबै तपाईँ भन्नुहोस् न एमसिसी पास गरिदिने गर्दिन गर्ने भने गरे त अब त्यो के अरे चुच्चे नक्सा निकालेर जस्तो गऱ्यो फेरि हराउँदाखेरि पनि त एमाले पनि त बोलाएको त छैन त ललित निवासको कारणमा एउटा कारवाही भने त अर्को कारवाहीमा परिहाल्दो रहेछ यस्तो खालको माफियाहरूले चलाएको देशमा यो त सबै बालेन साले जस्तो टुको चाहिँ खोल्याएको हो सबै ठाउँका ती कैचीहरूले ट्याक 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 काट्ने खालको नेतृत्व जान्छ जसमा दम छ त्यसमा हिम्मतदारी नेता यो देशलाई खोजेको छ जस्तो लाग्छ हस् यहाँलाई समय धेरै धन्यवाद छ आमूल परिवर्तन मसिया पार्टीको चुनाव चिन्ह लपसाइन हो त्यो पानको पात पनि भन्छन् यहाँहरू त्यो चिन्हमा जहाँसुकै नेपालभरिबाट तपाईँ मेची महाकाल दार्चुला तपाईँ जहाँसुकैबाट पनि हाल्दा पनि त्यो भोट भरत गिरीको टिममा आउँछ म तपाईँको छोरा नेपालको धरतीमा नयाँ कुरा गर्नेवाला छु यहाँहरूले हामीलाई साथ दिनुहोस् भन्न चाहन्छु यहाँहरूले यो मौका दिनुको लागि पनि धन्यवाद भन्न चाहन्छु धेरै धन्यवाद दर्शकबिन आजलाई क्रस भेटेको थियो नि आज हामीले आमूल परिवर्तन मसिया पार्टीका केन्द्रीय अध्यक्ष भरत गिरीसँग कुराकानी गऱ्यौँ विशेषतः परिवर्तनका कुरा गऱ्यौँ एजेन्डाका कुरा गऱ्यौँ र निर्वाचन केन्द्रित गतिविधिका बारेमा कुराकानी गऱ्यौँ अर्को अङ्कमा फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछौँ तबसम्मका लागि आज्ञा दिनुहोस् नमस्कार